यता कोटेश्वर साइडको अर्थात् रनवे O2 को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्यारालल ट्याक्सीवेको काम भइरहेको छ भने उता गोठाटार स्थित विमानस्थलको रनवे 20 तिर पनि प्यारालल ट्याक्सीवे र पार्किङको लागि निर्माण तीव्र गतिमा काम अघि बढिरहेको छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आधुनिक टर्मिनल भवन, एप्रोन, ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण तथा विस्तारको कामलाई धमाधम अघि बढाएको छ। उक्त निर्माणका कारण आउँदो वर्षायाम सकिएसँगै अन्तर्राष्ट्रिय उडान प्रभावित हुन सक्ने भन्दै केही दिन बन्द गरेर काम गर्नुपर्ने सम्भावना रहेको जनाइएको छ। अप्रिल 1 देखि जुन 30 सम्म अर्थात् चैत 19 देखि असार 16 सम्म बेलुकी 11 बजेदेखि बिहान 7 बजेसम्म विमानस्थल नै बन्द गरेर काम सम्पन्न गर्नुपर्नेछ। यसै सिलसिलामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राति मात्र होइन 4-5 दिन पूर्ण रूपमा वा आन्तरिक उडान मात्रै सञ्चालन गरेर बाँकी अन्तर्राष्ट्रिय उडानलाई भैरवा वा पोखरामा डाइभर्ट गरेर काम गर्नुपर्ने बढी सम्भावना देखिएको छ। नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ विमानस्थलको वार्षिक कम्तीमा 1 करोड यात्रुलाई सेवा दिलाउने उद्देश्यले सन् 2016 यता गुरी योजना अनुसार भौतिक पूर्वाधार निर्माण तथा विस्तारका काम गर्दै आइरहेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 11 वटा मात्रै अन्तर्राष्ट्रिय उडानतर्फका जेट विमान एप्रोनमा पार्किङ हुन्छ। गुरी योजना अनुसार सबै काम सम्पन्न भएमा 16 वटा न्यारोबडी विमान एप्रोनमा यात्रुलाई सेवा दिन सक्ने क्षमताको हुनेछ। अहिले 3 किलोमिटर धावन मार्गको दक्षिण र उत्तरमा रहेका दुवै बिन्दुलाई जोड्ने ट्याक्सीवे भने छैन। अबको 1.5 वर्षभित्र भने यी दुवै बिन्दुसम्म ट्याक्सीवे जोडिँदैछ। दुवै बिन्दुबाट जहाज पस्न र निस्किन इन्ड टु एन्ड ट्याक्सीवे निर्माण भएसँगै धावन मार्गको क्षमता पनि अभिवृद्धि हुनेछ। गुरी योजना अनुसार निर्माण कार्य सकिएपछि अहिले जस्तो जहाज पार्किङ अभावले सिमरामाथिको आकाशमा जहाज होल्ड गराउनुपर्ने, साना जहाजलाई काठमाडौँ बाहिरका विमानस्थलमै होल्ड गराउनुपर्ने समस्याको निराकरण हुनेछ। र यसरी त्रिभुवन विमानस्थलमा अपग्रेडेसन तथा ब्युटिफिकेसनका कामहरू त पहिले नै भइरहेका थिए, तर अहिले भने धावन मार्ग विस्तार भइसकेपछि, रनवे रिहेबिलिटेसन पनि भइसकेपछि अब ह्याङ्गर पनि निर्माण हुनेछ र दुवै साइडतर्फ प्यारालल ट्याक्सीवे पनि बन्नेछ। यसले त्रिभुवन विमानस्थललाई अझै चुस्त र दुरुस्त भविष्यमा बनाउने हामी देख्दछौँ र साथै निकट भविष्यमा गुरी योजना अनुसार ठुलो अत्याधुनिक नयाँ टर्मिनल भवन पनि बन्नेछ भनेर भनिएको छ र त्यसको काम भने अहिले सुरु गरिएको छैन र निकट भविष्यमा त्यसको काम पनि सुरु गरिनेछ। र नागरिक उड्डयन प्राधिकरणले उता निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल बनाउनेतर्फ पनि आफूले कम्मर कसेको छ भने भैरवा र पोखरा विमानस्थललाई पनि छिटोभन्दा छिटो सञ्चालनमा ल्याई त्यस विमानस्थलहरूलाई पनि एकदमै बिजी बनाउन जरुरी छ। र यति भन्दै अब भविष्यमा टिआइएमा हुने यस्तै अपग्रेडेसन तथा ब्युटिफिकेसनका कामहरू भविष्यमा पनि देश नेपाल च्यानलमा प्रस्तुत गरिने रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।